So on Wednesday, we actually talked about disciples. What is a disciple? अनि यो गएको हप्ता उहाँले चाहिँ चेला भन्नाले के हो भन्ने विषयमा बोल्नुभयो. And we talked about how important it is for us as individuals to be a disciple of Jesus Christ. अनि त्यसैले आज तपाई म प्रत्येकलाई व्यक्तिगत रूपमा येशू ख्रीष्टको चेला बन्नु चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौं. That we should not just identify ourselves as a Christian, but we should be a student, a learner, an apprentice, trying to imitate, becoming more like Christ. अनि त्यसैले हामी केवल उहाँ आफूलाई परिचय गर्नको लागि मात्र म क्रिस्चियन हुँ भन्ने होइन रहेछ हामीहरूको क्रिस्चियन विश्वासमा आउनुको कारण, तर हामी चाहिँ धेरै चाहिँ उहाँको चेला हौं भन्ने अथवा त्यो एउटा सिक्ने व्यक्ति र उहाँलाई उतार्ने व्यक्ति अथवा सिखो गर्ने व्यक्ति र उहाँलाई पछ्याउने व्यक्ति हुनु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौं. And we said that being a disciple is much harder than just identifying ourselves as a Christian. अनि हामीले त्यहाँ के पनि बुझ्यौं त भन्दाखेरि हामी अनि परमेश्वरको चेला भएर हुनु भन्ने कुरा चाहिँ एकदमै कठिनाइको विषय रहेछ. अनि त्यो चाहिँ एउटा साधारण तरिकाले म क्रिस्चियन हुँ अथवा म विश्वासी हुँ भनेर अरूलाई परिचय दिनु भन्दा, because we have to go where Jesus goes, we have to follow him. अनि कारण किन त्यो कठिनाइ रहेछ त भन्दाखेरि हामीहरू त्यहाँ जानुपर्ने हुँदछ जहाँ येशू ख्रीष्ट जानु हुँदछ, किनभने हामी उहाँलाई पछ्याउने वाला हौं. Jesus tells us to love our enemies and to bless those who curse us. अनि येशू ख्रीष्टले भन्नुहुन्छ अनि आफ्ना शत्रुहरूलाई प्रेम गर्नु, अनि जसले चाहिँ हामीहरूलाई इन्कार गर्दछ, धिक्कार गर्दछ, तिनीहरूलाई नै हामीहरूले प्रेम गर्नु भनेर भन्नुभएको छ. So it can be tough. It can be very difficult sometimes. अनि यो चाहिँ साच्चै नै तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण हुँदछ, कठिनाइपूर्ण हुँदछ. धेरै पटक जब हामी यस्तो प्रकारको अनि सामनाहरू आफ्नो जीवनमा खेप्दछौं. So as I was thinking about that lesson, I wanted to continue today talking about two things. Number one, what does God want us to do now, and how do we do it? What gives us the power to do that? अनि त्यही कुरालाई उहाँले सोच्दै गर्दा अब यो वचनलाई अझै अगाडि लिँदाखेरि अब चाहिँ परमेश्वरले हामीलाई के गरेको चाहनुहुन्छ त र अनि त्यो कसरी गर्ने भन्ने कुरालाई उहाँले एकदमै मनन गर्नुभयो. So the first thing I want us to do is just talk about, the first thing is what does Christ want us to do now? We're a disciple of Christ, and so what do we do? अनि त्यसैले अब हामी उहाँका चेला हौं भन्ने कुरा हामीले बुझ्यौं. अब चाहिँ हामीहरूको भूमिका के हो त, हामी के गर्ने त, अब हामीले के गर्ने हो त त्यो चेला भएर भन्ने कुरालाई हामीले अब हेर्नेछौं. And the first thing that we hear from Christ is that he says to us as his disciples, go and make disciples of the nations. त्यसैले पहिलो कुरा चाहिँ आज तपाई र म उहाँका चेला हौं भनेर आफूलाई जब पहिचान गर्छौं र अनि परिचय दिन्छौं भने अनि उहाँले के भन्नु भएको छ त भन्दाखेरि तिमी जाऊ ती सबै राष्ट्रहरुमा, ती सबै देशहरुमा. So I want us to read Matthew chapter 28 verses 18 through 20. Where Jesus calls his people to make disciples. अनि हामीहरुको माझमा पास्टरले हामीहरुलाई मत्ती 28 को 18 देखि 20 सम्मको पदलाई पढिदिएको चाहनु हुँदछ, जहाँ चाहिँ येशू ख्रीष्टले चेलाहरुलाई बोलाएर अनि यो प्रकारको आदेश दिएर उनीहरुलाई अनि पठाउनु दिनुहुन्छ हामी देख्दछौं. म तपाईहरुको निम्ति पढिदिनेछु, ध्यानसँग सुन्नुहोस्. तब येशू तिनीहरु कहाँ आए र भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ. यसकारण जाओ र सबै देशका जातिहरुलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरुलाई बप्तिस्मा देऊ. मैले तिमीहरुलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरुलाई सिकाओ. हेर, म युगको अन्त्यसम्म सधैं तिमीहरुका साथमा हुनेछु. आमेन. So Jesus now
tells us that we must also make disciples. अब यसु ख्रिस्टले तपाईँ र मलाई उहाँको चेला भइनु भनेको अब के त कसरी बन्ने भन्ने कुरा हामीले आज हेर्दैछौँ। अब यसु ख्रिस्टले हामी जो चेला हौँ भने हामीहरूलाई पनि चेला बनाउन उहाँले आदेश दिइरहनु भएको छ। But not disciples of ourselves, disciples of Christ. आमेन। त्यसैले अब एकदमै ध्यानसँग सुन्नुस् है। त्यो चेला चाहिँ हामीहरूलाई पछ्याउने चेला नभएर येशूलाई पछ्याउने चेला उहाँले बनाउने हामीहरूलाई अनि आज्ञा दिनु भइरहेको छ र चाहनु भइरहेको छ। So who does he tell this to? अनि त्यसपछि यो कुरा चाहिँ उहाँले कसलाई भन्नुभयो त भन्दै हुनुहुन्छ त? Sure, he's telling it to his 12, his inner circle, his people that's been following him for 3 years. साँच्ची नै भन्दाखेरि ती व्यक्तिहरू जो 12 जना येशू ख्रिस्टलाई पछ्याइरहेका थिए तिनीहरूलाई हो। But it's also a commandment or a commission to all of us as Christians, as disciples of Christ. तर अनि यो चाहिँ त्यसै गरी आज सम्पूर्ण उहाँलाई पछ्याउने उहाँका चेलाहरू तपाईँ र म सम्पूर्णलाई पनि यो एउटा महान आज्ञाको रूपमा दिइएको अनि आज्ञा हो। Now, if I was Jesus, I don't know if I would have just picked everybody. I would have said, I want the smartest, I want the best, I want the richest, I want, the people who have resources, I want the best. अनि आज यदि त्यो येशूको ठाउँमा पास्टर आफै हुनु भएको भए उहाँले चाहिँ यस्ता प्रकारका व्यक्तिहरूलाई छान्नुहुन्थ्यो होला जो चाहिँ धनमा प्रशस्त छ, जो चाहिँ गुणमा प्रशस्त छ, जो चाहिँ पढेको छ, जो लेखेको छ, जो चाहिँ उच्च स्तरको छ। म ती सबैभन्दा अनि निपुण व्यक्तिहरूलाई अनि क्षमतावान व्यक्तिहरूलाई छान्थ्यो होला। But that's not what Jesus did. Jesus chose us. तर येशू ख्रिस्टले त्यसो गर्नु भएन, तर उहाँले चाहिँ हामी जस्तो व्यक्तिहरूलाई तपाईँ र हामीहरूलाई छान्नु भयो। He chose the common people, the tax collector, he chose the fisherman, he chose the prostitute, he chose everyone. तर उहाँले चाहिँ एकदमै सामान्य व्यक्तिहरूलाई छान्नु भयो। उहाँले चाहिँ कर उठाउने अनि माछा मार्ने र वेश्या जस्तो स्त्रीहरूलाई एकदमै साधारण व्यक्तिहरूलाई जो तपाईँ र म जस्तो छन् त्यस्तै अनि व्यक्तिहरूलाई उहाँले छान्नु भयो। And you say, well, I can't do that. I don't have the gifts. I don't have the understanding. Well, it's not about us. It's about Jesus Christ. It's about who he is. त्यसैले अनि कतिचोटि अनि तपाईँ र मलाई लाग्दछ ओ मसँग चाहिँ यो क्षमता छैन, मसँग चाहिँ बोल्न सक्ने क्षमता छैन, मसँग चाहिँ बुझ्न सक्ने, मसँग चाहिँ व्यक्त गर्न सक्ने क्षमता छैन, ओ म चाहिँ त्यस्तो व्यक्ति हुन सक्दैन भन्ने हामीलाई लागिरहन सक्दछ। त्यसैले यो चाहिँ हामीहरूको विषयमा होइन, कसैले हामीहरूलाई पछ्याउनको निम्ति होइन, यो चाहिँ येशू ख्रिस्टको विषयमा हो र उहाँलाई पछ्याउनको निम्ति हो। And Jesus actually says, all authority in heaven and earth I have, go and make disciples, and I will be with you always. And so Jesus never leaves us. Jesus is with us as we make disciples for him. त्यसैले येशू ख्रिस्टले भन्नुहुन्छ स्वर्ग अनि पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसैकारण जाऊ र अनि पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि जे मैले तिमीहरूलाई सिकाएको छु त्यो तिनीहरूलाई सिकाऊ र यो युगको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु। अनि परमेश्वरले भन्दै हुनुहुन्छ अनि त्यो कार्यभरि उहाँ चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। We're very tempted to say, well, this is the job of the pastor, this is a job of the leader of the church. But this is not what Jesus says. He says, for all of us, all of his followers are to make disciples as we go. अनि आज तपाईँ र म कतिचोटि चाहिँ एकदमै परीक्षित अनि कतिचोटि चाहिँ एकदमै हामीहरू यो यसरी चाहिँ हामी सोचिरहेका हुन्छौँ, होइन यो सम्पूर्ण कार्य त केवल पास्टर अगुवाहरूको निम्ति हो भनेर हामीले सोचिरहेका हुन्छौँ, तर होइन, यो परमेश्वरलाई पछ्याउने, येशूलाई पछ्याउने सम्पूर्ण व्यक्तिको निम्ति चाहिँ गएर अरू चेला बनाउने तपाईँ र म सम्पूर्णलाई दिएको यो परमेश्वरबाटको आज्ञा हो। And so how do we do that? Like, what do we need to have in order to reflect Christ?
अनि त्यसैले अब चाहिँ यो कार्यलाई पूरा गर्नको निम्ति चाहिँ हामीहरूले कसरी गर्ने र हामीहरूलाई के चीज चाहिँ एकदमै खाँचो छ यो कामलाई पूरा गर्नको निम्ति अब त्यो कुरा हामी हेर्नेछौँ। The first thing that we think of, well, we got to be able to speak, we got to be able to communicate well. अनि तर पहिलो कुरा चाहिँ हामीहरूलाई जब यो कुरालाई यस्तो प्रकारको आदेशलाई मैले आज्ञा पालन गर्ने हो भने मैले चाहिँ हामीहरूले चाहिँ सामान्य रूपमा के सोच्छौँ भन्दाखेरि होइन म चाहिँ एकदमै बोल्नमा एकदमै असल हुनुपर्छ, एकदमै सक्षम हुनुपर्छ, त्यसैले बोल्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर हामीले सोचिरहन सकेका हुन सक्छौँ। Maybe we think that we have to have a certain gift, you know, we have to have prophecy, or we got to have the gift of being an apostle. We got to have all these spiritual gifts operating in our life. हुन सक्छ कतिजनाले तपाईँ र मलाई चाहिँ यस्तो पनि सोचिरहन सक्छौँ यो कार्यलाई मैले सम्पन्न गर्नको लागि ओ पवित्र आत्माले दिने तिनी वरदानहरू मसँग हुनुपर्छ अथवा मलाई अगमबाणी बोल्ने वरदान हुनुपर्छ होला अनि प्रचार गर्न सक्ने वरदान हुन सक्नुपर्छ होला यिनी धेरै अनि पवित्र आत्माबाट पाइएका वरदान हुनुपर्छ होला भनेर हामीले सोचिरहन सकेका हुन्छौँ। Or maybe we think that in order to make disciples we have to have a lot of understanding, and so therefore we need a degree from a university. अनि कतिजनाले यसरी पनि सोच्न सकिरहेका हुन्छन् ओ मलाई त एउटा चेला बनाउनुको निम्ति चाहिँ धेरै ठुलो पढाइ अनि मेरो अनि दिमाग चाहिन्छ त्यसैले म चाहिँ गएर पढ्नुपर्छ होला मैले चाहिँ डिग्री लिनुपर्छ होला भन्ने सोच्न सकेका हुन सक्छौँ। But that's not where we have to start. तर त्यहाँबाट चाहिँ हामीहरूले सुरु गर्ने यो कार्य चाहिँ होइन प्रियहरू। I want us to read a passage out of Corinthians, 1 Corinthians 13, and it gives us the starting point for doing all ministry. अनि त्यसैले पास्टरले हामीहरूलाई चाहिँ पहिलो कोरिन्थी 13 अध्यायबाट पढेको चाहनु हुँदछ अनि जहाँ चाहिँ हामीहरूलाई यसको उत्तर हामीले भेटाउन सक्ने छौं। पहिलो कोरिन्थी 13 अध्याय And if we can read verses 1 through 13, I said 3 on the notes, Silash, but it's actually 1 through 13. अनि त्यसको निम्ति मैले चाहिँ पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म म पढिदिने छु अनि त्यहाँ हामीले देख्न सक्छौं यसको सही उत्तर है। तपाईहरु ध्यानसँग सुन्नुहोस् म तपाईहरुको निम्ति पढिदिने छु। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म मैले मानिसहरु र स्वर्गदूतहरुको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याङझ्याङ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरु बुझ्न सकुला र पहाडहरु हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हटी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठीक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्या गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरु बितेर जानेछन्, भाषाहरु बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रा अगमबाणी अपूर्ण छन् तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी एनामा जस्तै धमिलोसँग देख्छौं तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौं। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु। जसरी म पनि पूर्ण रूपले चिनिएको छु
अब विश्वास आशा प्रेम यी तीन रहस्य रहन्छन् तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो हालेलुया Hallelujah. This is a beautiful, beautiful description of what love does in our life. अनि यस खण्डमा चाहिँ प्रेमको सम्पूर्ण एकदमै असल एकदमै राम्रो व्याख्या दिएको छ अनि जस प्रेमले चाहिँ हामीहरूको जीवनमा के गर्छ भनेर यहाँ पूर्ण तरिकाले छर्लङ्ग तरिकाले लेखिएको छ Here in America, we often read this passage during a wedding ceremony. अनि अमेरिकामा चाहिँ धेरै जस्तो चर्चहरूले चाहिँ यो खण्डलाई चाहिँ विवाहको अनि विवाह गर्ने क्रममा अथवा विवाहको कार्यक्रममा पढ्ने गर्दछन् And while love is very important in a relationship between a man and a woman, this is not, we're not just talking about love between a man and a woman. We're actually talking about love in the church and the love that we should have for those people around us. अनि त्यतिखेर जब यो खण्डलाई पढ्नुहुन्छ अरूले अनि पास्टरलाई धेरै मन पर्छ अनि यो खण्डले चाहिँ केवल एउटा केटी र अनि पुरुष बीचको प्रेमलाई हुने प्रेमलाई मात्र उजागर गरेको छैन तर यो प्रेम चाहिँ एउटा चर्चले संसारलाई गर्ने चर्चले चाहिँ एकअर्कालाई गर्ने प्रेमको विषयमा लेखिएको कुरा उहाँले देख्नु हुँदछ Love should be the starting place for all ministry and for all discipleship. अनि त्यसैले आज प्रेम नै सबै कुराको सुरुवात गर्ने अनि स्थान हुनु पर्दछ प्रेमबाट नै सबै कुराहरू सुरु हुनु पर्दछ हामीहरूको चेला गराउने कुराहरू हामीहरूको विश्वासको जीवनहरू Paul is saying that if we have all the knowledge in the world and even if we sacrifice our own body, if we don't have love, it's worthless. अनि त्यसले पावलले यहाँ के भनेका छन् भन्दाखेरि यो संसारलाई नै अनि भ्याउन सक्ने हामीसँग पूर्ण ज्ञान किन नहोस् र हामीहरूले चाहिँ आफ्नो शरीरलाई पनि अरूको निम्ति त्यागेर जलाइदिहाल्यौं भने पनि यदि हामीसँग प्रेम छैन भने सम्पूर्ण कुराहरू व्यर्थ हो भनेर भनिरहेका छन् I love his description. He says that if you don't have love, that you're like a clanging cymbal or a gong. अनि यहाँनिर चाहिँ उनले यस्तो राम्रोसँग के पनि भनेका छन् भन्दाखेरि यदि हामीसँग राम्रो प्रेम छैन भने त्यो चाहिँ एउटा कस्तो एउटा झन्कार गरिने एउटा झ्याझ्याइ गरिने एउटा झन्कार मात्र हो भन्ने कुरा उनले लेखेका छन् It reminds me of a story one time that I was in Turkey in the capital city of Ankara. अनि यो भनाइले चाहिँ पास्टरलाई एउटा कुरा चाहिँ स्मरण गराउँदछ जब चाहिँ उहाँ एकचोटी अनि टर्कीको एउटा ठाउँमा हुनुहुन्थ्यो जब about 3 o'clock in the morning, I was sleeping and I heard this drum banging outside. अनि त्यसपछि उहाँ जब रातिको 3 बजे सुतिराख्नु भएको थियो मस्त निन्द्रामा अनि एक्कासी उहाँले चाहिँ एउटा ठूलो बाजाको आवाज सुन्नुभयो जो चाहिँ मानिसहरूले त्यो ड्रमलाई बजाइरहेका थिए And it was really loud and there was dogs barking. अनि त्यसपछि त्यो एकदमै ठूलो आवाजमा थियो चर्को आवाजमा थियो अनि त्यो आवाज सुनेर धेरै कुकुरहरू पनि कराइरहेका थिए So I get up from my bed and I go out. There's a terrace, and so I go outside on the terrace, and there's this little boy walking down the street with this huge drum, banging the drum, boom, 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 boom. अनि त्यसपछि उहाँ चाहिँ त्यो आवाज सुनेर के रहेछ भनेर बाहिर उहाँ चाहिँ बाल्कुनीमा जानुभयो र आफ्नो रुमको बाल्कुनीमा जब गएर बाहिरबाट हेर्दाखेरि त्यहाँ चाहिँ एकजना जवान फुच्चे केटा थियो अनि त्यो केटाले चाहिँ आफ्नो घाँटीमा चाहिँ त्यो ड्रम राखेर चाहिँ उले चाहिँ एकदमै डुम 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 पारेर बजाउँदै गइरहेको थियो I'm jet lagged. I've been in the middle of a sleep. I'm in the middle of the night and I'm thinking I'm dreaming.
why is this little boy playing this drum walking down the street? अनि त्यसपछि उहाँलाई चाहिँ यस्तो पनि लाग्यो अनि उहाँ चाहिँ एकदमै निन्द्रामा पनि हुनुहुन्थ्यो अनि त्यो निन्द्रामा उहाँले चाहिँ त्यस्तो प्रकारको दृश्य देख्दाखेरि यो बालकले किन यसरी ड्रम बजाइरहेको छ भनेर उहाँले सोच्दाखेरि कतिचोटि चाहिँ उहाँलाई त्यो एउटा सपना जस्तो पनि लाग्यो And there's like 5 dogs walking after him, barking at him while he's drumming. अनि जसरी चाहिँ त्यो बालकले चाहिँ त्यो ड्रम बजाउँदै थियो त्यहाँ चाहिँ 5 वटा कुकुर उसका पछाडी लागिरहेका थिए जब उले बजाइरहँदा And so he goes down the street and around the block and he disappears. त्यसपछि उ चाहिँ एउटा अनि त्यो बाटोको घुम्ती हुँदै जब जान्छ अनि त्यसपछि त्यो बालक चाहिँ त्यहाँबाट उनी अर्को बाटोतिर गल्लीतिर पुग्छन् अनि उनी त्यहाँबाट हराउँछन्. So I go back to sleep. त्यसपछि फेरि पास्टरले त्यो सम्पूर्ण आवाज पनि हराएको पाउनुहुन्छ त्यो बालक पनि हराएको पाउनुहुन्छ अनि आफू सुत्न जानुहुन्छ. And about 30 minutes later I hear the drum again. त्यसपछि फेरि आधा घण्टा पछि उहाँले फेरि त्यस्तै आवाज फेरि सुन्नुहुन्छ ड्रमको. So I get up and sure enough here's this boy walking down the street again. अनि त्यसपछि उहाँ फेरि उठ्नुहुन्छ फेरि त्यो बालक चाहिँ त्यही बाटोको तल चाहिँ हिँडिरहेको र त्यो ड्रम बजाउँदै गइरहेको देख्नुहुन्छ. Boom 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 boom. अनि त्यो चाहिँ आवाज बुम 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 थियो. And again he disappears. I go back to bed. अनि फेरि उ चाहिँ त्यो बालक चाहिँ त्यो बाटो अगाडि पुगिसकेपछि फेरि हराउँछ अनि त्यसपछि पास्टर फेरि सुत्न जानुहुन्छ. Third time. Here he comes again. फेरि तेस्रो पटक उ घुमेर आउँछ. By this time I'm angry. त्यसपछि यो तेस्रो पटक जब त्यो बालक आउँदछ पास्टर चाहिँ भित्र एकदमै रिसाइराख्नु भएको हुन्छ. If I had a tomato, I would have thrown a tomato at him. यदि पास्टरको हातमा टमाटर हुन्थ्यो भने त्यो बालकको अनि टाउकोमा उहाँले चाहिँ त्यो टमाटर फाल्दिनु हुन्थ्यो होला. I had no idea what's going on. पास्टरलाई कुनै पनि अनि केही पनि सुइको थिएन त्यो बालकले चाहिँ के गरिरहेको छ. So the next morning I'm having breakfast with my host and I asked them, what was this boy doing every 30 minutes? अनि त्यसपछि अर्को बिहान जब उहाँ चाहिँ आफ्नो साथीसँग आफ्नो छिमेकीसँग चाहिँ नास्ता खाँदै गर्नु भएको हुन्छ अनि उहाँले प्रश्न सोध्नुहुन्छ यो राति चाहिँ एकजना बालकले के गरिरहेको थियो भनेर सोध्नुहुन्छ. And he said it's the beginning of Ramadan, the Muslim festival of Ramadan, and the boy is waking everyone up so that they don't miss their meal before they start fasting the rest of the day. अनि त्यो कारण चाहिँ के रहेछ त भन्दाखेरि मुस्लिमहरुको रमजान भन्ने जुन अनि चाडहरु आउँदै थियो अब रमजानमा चाहिँ उनीहरु चाहिँ अब तुरुन्तै रमजानको समय आउने बित्तिकै उनीहरुलाई बिहान भइसकेपछि पूर्ण तरिकाले उनीहरुलाई लामो समयको निम्ति उपवास बस्नुपर्ने भएको हुनाले ताकि तिनीहरुले खाना चाहिँ उनीहरुले चाहिँ नगुमाएका हुन् भनेर उसले चाहिँ बिहान नै सम्पूर्ण मान्छेहरुलाई पहिल्यै खाना खानको निम्ति 3 बजे उठाइरहेको थियो र उनीहरुलाई अनि संकेत दिइरहेको थियो खाऊ भनेर. That little boy did not love me. That little boy did not love his neighbors, but he was determined to get them up so that they would keep their religion. अनि त्यो सानो बालकले जब त्यो कार्य गर्यो त्यो वास्तवमा कसैलाई चिनेर उसले माया गरेको कारणले गरिरहेको थिएन. त्यो कसैलाई आफ्नै तिनी मुस्लिम मानिसहरुलाई पनि प्रेम गरेको कारणले थिएन. पास्टर पनि त्यही छिमेकमा बस्नुहुन्थ्यो उहाँलाई चिनेर उहाँलाई प्रेम गरेको कारणले थिएन. त्यो बालकले चाहिँ केवल यो कुरालाई ख्याल राखिरहेको थियो ताकि त्यो मुस्लिमहरुको सम्पूर्ण आज्ञालाई चाहिँ उले पालना गर्न सकेको होस् भनेर त्यस्तो रातिको समयमा सम्पूर्ण व्यक्तिहरुलाई उले चाहिँ त्यो एउटा आज्ञा पालन गर्नको निम्ति मात्र उले काम गरेको हामी देख्दछौं. But that's exactly what Paul is talking about here. त्यसैले यही कुरा जो चाहिँ पाउलले यो खण्डमा बताइरहेका छन्. If we're making disciples just because we want more people in our church,
or we just want our community to act a certain way, or we just want these people to say that they're Christian, that's like that little boy banging the drum, because all we're doing is bringing them into religion. अनि त्यसैले पावलले के भन्दैछन् त भन्दाखेरि त्यसैले आज चाहिँ यदि कसैले चाहिँ यस्तो प्रकारले मात्र सेवा गरिरहेको छ भने त्यो होइन भनेर उनले चाहिँ हामीहरूलाई उदाहरण दिइरहेका छन्, ताकि हामीले केवल मानिसहरूलाई चाहिँ चर्चमा एउटा संख्या बढाउनको लागि मात्र ल्याउने होइन, ताकि तिनीहरूलाई चाहिँ केवल हामीहरूले चाहिँ एउटा नयाँ झुण्डमा ल्याउनको निम्ति होइन। अनि त्यस्तो तरिकाले हामीले एउटा चाहिँ कार्य गरिरहेका छौँ भने त्यो एउटा बालकले चाहिँ बाजा बजाए चाहिँ आफ्नो धर्म अनुसारको परम्परामा ती मानिसहरूलाई ल्याउनको लागि मात्र उसले बाजा बजाइरहेको थियो। अनि त्यस्तो प्रकारको आज हामीहरूले चाहिँ विश्वासीहरू नबनाएका खाली झुण्ड बढाउनको निम्ति, परिचय दिनको निम्ति, त्यो हामीहरूको कार्य होइन प्रियहरू, त्यसको लागि हामी होइनौँ भनेर भन्दैछन् पावलले। Jesus is not asking us to bring people into a religion. He's asking us to invite people into a relationship with him. आमेन। त्यसैले आज येशू ख्रीष्टले तपाईं र मलाई चाहिँ यस्तो प्रकारले बोलाउनु भएको छ ताकि हामीले चाहिँ मानिसहरूलाई चाहिँ धर्ममा ल्याउनको निम्ति होइन तर परमेश्वरसँगको सम्बन्धमा ल्याउनको लागि उहाँले बोलाइराख्नु भएको छ तपाईं र मलाई। Jesus loved the world so much, he laid down his life. अनि त्यसैले येशूले यो संसारलाई यति प्रेम गर्नुभयो, त्यसको लागि चाहिँ उहाँले आफ्नो शरीरलाई शुद्ध त्याग्नु भएको कुरा हामी देख्दछौँ। Not just for the people that followed him or believed in him, but he laid down his life for everyone. अनि उहाँले त्यो शरीर चाहिँ त्यस्तो प्रकारले त्याग्नु भयो सम्पूर्ण व्यक्तिको निम्ति, न मात्र जो मानिसले उहाँलाई पछ्याउँछ र उहाँमा विश्वास गर्यो, तर ती सम्पूर्ण व्यक्ति जसले चाहिँ उहाँलाई घृणा गरे, सताए र उहाँका शत्रु थिए। He laid down his life even for the prisoners that were being crucified with him. अनि उहाँले चाहिँ ती सम्पूर्ण व्यक्तिहरूको निम्ति आफ्नो शरीरलाई अनि त्याग्नु भयो। अनि ती व्यक्तिहरू जसले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा स्वयं टाँगिरहेका थिए, ती व्यक्तिहरूको लागि पनि उहाँले आफ्नो शरीरलाई त्याग्नु भयो। He laid down his life for even the Roman soldiers that were nailing him to the cross. अनि उहाँले ती व्यक्तिहरूको निम्ति पनि आफ्नो शरीर त्याग्नु भयो, ती सम्पूर्ण रोमीका अनि सिपाहीहरू जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनि क्रुसमा अनि ती सम्पूर्ण किल्लाहरू ठोकिरहेका थिए। And if we have that, if we have Christ in us, then we have his love living and abiding in us also. अनि त्यसैले यदि आज तपाईं र मसँग चाहिँ ख्रीष्ट हामीसँग हुनुहुन्छ भने उहाँको प्रेम र उहाँको जीवन पनि हामीसँग रहेको हुनु पर्दछ। And so we are then compelled by that love to go to our communities, to go to our cities, to go to our nations. त्यसैले त्यही प्रेमको प्रभावले र त्यही प्रेमको अनि उत्साहले गर्दा आज तपाईं र म बाध्य हुँदछौं आफ्ना समुदायहरूमा जाने, त्यो प्रेमको साथमा आफ्ना मानिसहरू कहाँ जाने, हामीहरूका अनि देशमा जाने, हामीहरूका मानिसहरूको माझमा जाने आज तपाईं र म बाध्य हुँदछौं। So Jesus asked us to make disciples, but it wasn't to build us a big church. अनि त्यसैले येशू ख्रीष्टले हामीहरूलाई त्यही चेला बनाउने बोलावटमा बोलाउनु भयो, तर हामीहरूलाई आफ्नो निम्ति ठूलो मूर्ति जस्तो अनि एउटा समूह अथवा केवल आफ्नो निम्ति मात्र भएको मण्डली नबनाउनको निम्ति बोलाउनु भएको होइन, but that those people might receive salvation. ताकि ती सम्पूर्ण व्यक्तिहरूले चाहिँ प्रभुबाट को मुक्तिलाई प्राप्त गर्न सकुन् भन्ने हेतुले बोलाउनु भएको हो। I don't want to be that little drummer boy waking everybody up to make them do the right thing. अनि पास्टरले भन्न चाहनु हुँदछ म चाहिँ त्यो बालक ड्रम बजाउने बालक जस्तो हुन चाहदिन जसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई अनि त्यस्तो प्रकारको अनि समयमा उठाउँदछ ताकि त्यो
आज्ञालाई पालना गर भनेर उले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ एउटा सधैँ त्यो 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 कामको लागि उले चाहिँ उत्साह दिइरहेको छ। म त्यस्तो हुन चाहदिनँ। Because at the end of the day, they'll be wanting to throw tomatoes at me too. अनि किनभने अन्तको दिनमा त्यस्तो काम गर्नेहरूलाई चाहिँ त्यहाँ धेरैजना मानिसहरू हुनेछन् जसले चाहिँ अनि टमाटर अनि फाल्न चाहने हुनेछन्। When I was living in London, England, I was discipling these two individuals, and we were spending a lot of time together. अनि जब उहाँ चाहिँ लन्डनमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यहाँ चाहिँ दुईजना जवान व्यक्तिहरू थिए जससँग चाहिँ उहाँले आफ्नो धेरै समय बिताइराख्नु भएको थियो। They came out of Islam, and so I was teaching them about the Old Testament and about the Gospels. अनि तिनीहरू चाहिँ फेरि इस्लामबाट नै आइरहेका थिए, मुस्लिम धर्मबाट। अनि उनीहरूलाई चाहिँ पास्टरले चाहिँ अनि सुसमाचारको विषयमा धेरै सिकाइरहनु भएको थियो। And one day, one of the young men asked me, he said, "Why are you spending so much time with me?" अनि त्यसपछि एक दिन एकजना मानिसले उहाँलाई त्यो समय बिताइरहेको मध्येमा एकजना मानिसले सोध्नुभयो, तपाईले बस हामीहरुसँग यति धेरै समय किन बिताइराख्नु भएको छ भनेर उहाँलाई सोध्नुभयो। I said, "What? What are you talking about?" अनि त्यसपछि पास्टरले प्रश्न सोध्नुभयो, के भन्नुभयो? तपाई के भन्दै हुनुहुन्छ? He said, "Well, you spend many hours every week with us. What is the purpose? Are you trying to make us a minister? Are you trying to make us a worker in the church?" अनि त्यसपछि त्यो व्यक्तिले भन्नुभयो, तपाईले चाहिँ हामीसँग एकदमै धेरै धेरै समयहरू एक हप्तामा बिताइराख्नु भइरहेको छ, हप्तामा। अनि के तपाई र हामीहरूलाई चाहिँ एउटा अनि अगुवा बनाउन चाहिराख्नु भएको छ, अनि ख्रीष्टको सेवा गर्ने व्यक्ति बनाउन खोजिराख्नु भएको छ, त्यही हो तपाईको उद्देश्य भनेर भन्नुभयो। And it made me start thinking, why was I spending time with these people? अनि त्यसपछि त्यो प्रश्नले पास्टरलाई चाहिँ साच्चै नै गम्भीर तरिकाले सोच्न बाध्य बनायो, म किन यिनीहरुसँग समय बिताइरहेको छु त भनिकन। Did I simply want them to come to my church? अनि उहाँले केवल ती व्यक्तिहरु चाहिँ केवल उहाँको मण्डलीमा आएको मात्र उहाँले चाहनुहुन्थ्यो त त्यो हो र त्यो उद्देश्य हो त भनेर उहाँले आफूलाई सोध्नुभयो। Did I want them to make me look good? Their testimony of coming out of Islam, did I want it to make me look good? अनि के यो मलाई चाहिँ अरूको अगाडि एकदमै राम्रो देखाउनको निम्ति हो त, ताकि मेरो गवाही चाहिँ राम्रो हुन सकोस्, ताकि तिनीहरूलाई चाहिँ मैले मुस्लिम धर्मबाट चाहिँ क्रिश्चियन धर्ममा ल्याएँ, ताकि यसरी मानिसहरूले मेरो गवाहीलाई सुन्न सकुन् भन्ने मैले हेतुले तिनीहरूलाई ल्याउँदै छु त, तिनीहरूसँग समय बिताउँदै छु त। And while I'm sure that has something to do with it, the greatest thing was because I loved them. अनि साच्चै नै यिनी प्रश्नहरू र यिनी चाहनाहरूसँग पनि केही न केही अनि सम्बन्ध चाहिँ यो कुराको अनि थियो नै, तर त्यो भन्दा अनि एकदमै गम्भीर कुरा चाहिँ त्यो थिएन कि कारण उहाँले चाहिँ ती व्यक्तिहरूलाई वास्तवमै प्रेम गर्नुहुन्थ्यो अनि जुन चाहिँ उहाँले ख्रीष्टबाट पाउनु भएको थियो। So we are disciples of Jesus Christ. अनि त्यसैले प्रियहरू आज तपाईहरुमा चाहिँ येशू ख्रीष्टका चेलाहरू हौ। And he's calling us to make disciples also. अनि उहाँले चाहिँ तपाई र मलाई पनि चेला बनाउनको निम्ति बोलाउनु भएको छ। Not disciples of Matt Bennett, but disciples of Jesus Christ. अनि त्यो चाहिँ चेला चाहिँ म्याट बेनेटको लागि होइन, तर चेला चाहिँ येशू ख्रीष्टको लागि। And we do that not because that we have all this understanding, but we're compelled by the love of Christ for these people. अनि त्यसैले हामी यो गर्दछौं र यो गर्नुपर्छ, त्यो यो हेतुले होइन ताकि हामीसँग धेरै समझ शक्ति र ज्ञान छ, तर हामी चाहिँ येशू ख्रीष्टको प्रेमको अनि शक्ति र उहाँको प्रेमको अनि प्रेमले बाध्य गराएको कारण हामी यो गर्दछौं। प्रियहरू, यो चाहिँ हामीहरुको बुझाइ हुनु पर्दछ। And the great thing is that Jesus Christ is with us. अनि त्यसैले
एकदमै ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि र उत्साहपूर्ण कुरा के हो त भन्दाखेरि यो सम्पूर्ण कार्यमा चाहिँ येशू ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया। It's sometimes we do have wrong agendas. Okay, I just want to be honest. We all have wrong agendas sometimes. अनि धेरैचोटि हामीहरूसँग कतै न कतै एकदमै आफ्नो लुकिएका अनि अनि स्वार्थमय अनि उद्देश्यहरू हुन्छन्। But we just have to continually remind ourselves that people are not looking to us for the answers, but we are the reflection of Christ to the world. अनि त्यसैले आज हामीले आफूलाई सधैँ स्मरण गराउन के छ त भन्दाखेरि मानिसहरूले चाहिँ कुनै पनि आफ्नो जीवनको कमीको अनि जवाबको निम्ति हामीहरूलाई नहेरेका हुन्, तर उनीहरूले चाहिँ हामीमा भएको ख्रीष्टको अनि प्रभावलाई उनीहरूले हेरेका हुन् अथवा ख्रीष्टलाई हेरेका हुन्। यो चाहिँ हामीहरूको सबैभन्दा ठुलो उद्देश्य हुनुपर्दछ। I haven't spent a lot of time in Nepal. I've only been there twice, and I don't know your culture. अनि पास्टरले चाहिँ नेपालको देशलाई चाहिँ धेरै नजिकबाट समय बिताएर अनि उहाँले चिन्नु भएको छैन, तर केवल 2 चोटि मात्र उहाँ नेपालमा आएर जानु भएको छ। But in other places around the world, and including America, many times leaders and Christians have motives, agendas. अनि तर उहाँलाई नेपालको बारेमा थाहा छैन, तर अरु देशमा जब उहाँ बस्नु भएको छ र त्यहाँ चाहिँ उहाँले अनुभव गर्नु भएको छ अनि धेरैचोटि अनि सेवक र अनि अगुवाहरूसँग चाहिँ केही न केही पछाडी चाहिँ लुकेको एउटा चाहना अथवा तिनीहरूको उद्देश्य हुँदछ। And I just think that we all have to remind ourselves, why am I following Christ? And why am I making disciples? And I hope and I pray that the answer is because of the love of Christ that lives inside of me. त्यसैले आफैलाई त्यसैले पास्टरले चाहनुहुन्छ हामीले चाहिँ सबै गम्भीर तरिकाले स्मरण गराएका हौं, आफैलाई एकदमै त्यो समझमा ल्याएका हौं ताकि हामीहरूले यो गर्ने सम्पूर्ण कुराहरू चाहिँ त्यो प्रेम जो प्रभुबाट हामीले पाउँदछौं अनि त्यो प्रेमको अनि प्रभाव र प्रेमको बाध्यताले हामी गरिरहेका छौं भन्ने कुरा हामीले आफैलाई स्मरण गराइरहेका हौं। And just remember, if you're going here and you're doing that and you're wanting to build this great church and it's all about yourself, you're just like that little Muslim boy banging that drum, walking through that neighborhood, waking everybody up. You're just a clanging cymbal. अनि त्यसैले अब तपाईले आफूलाई स्मरण गर्नुहोस् र यो चुनौतीलाई लिनुहोस्। यदि तपाईले चाहिँ यो सम्पूर्ण मण्डली अनि सेवाहरू केवल आज तपाईको निम्ति हैन त्यो तपाईको निम्ति मात्र बनाइराख्नु भएको छ भने तपाई र म चाहिँ त्यो एउटा ड्रम बजाउने बालक जस्तै हुँदछौं अनि जसले चाहिँ सधैं त्यो ड्रम बजाउँछ र अनि सम्पूर्ण मानिसहरूलाई चाहिँ केवल आफ्नो निम्ति मात्र उले काम गरेको हुँदछ र अन्तिममा चाहिँ त्यसलाई पावलले के भनेका छन् त्यो चाहिँ एउटा झ्यालीको झन्कार जस्तै व्यर्थको हुँदछ भने चाहिँ त्यस्तै आज तपाई र म हुनेछौं। But let us be compelled by his love. त्यसैले हामीहरू सम्पूर्ण चाहिँ एकदमै गम्भीर रूपले चाहिँ उहाँकै प्रेमको प्रभावद्वारा उहाँकै प्रेमको बाध्यताद्वारा चाहिँ हामीले यो सम्पूर्ण कार्य गरेका हौं प्रियहरू। अब Hallelujah. God bless you.